थ्योरी 3-4 वटा आउँछ नि, कहाँ 2टा मात्र आउँछ। सेकेन्ड मार्क्स क्वेसन आउँछ, तिमीलाई थ्योरी मेरो विचारमा 6-7 वटा थ्योरी होला अनि 6-7 वटा न्युमेरिकल होला, सर्ट क्वेसन चाहिँ 10-12 वटा होला, त्यस्तो केही फर्मेट त्यस्तो केही बनाएर आउँछ क्वेसन्स। ठिक छ। फर्स्ट नम्बर क्वेसन इजी नै हुन्छ ल, फर्स्ट नम्बर क्वेसन इजी नै हुन्छ, जेनरली बोर्ड इक्जाम लेभलकै। बोर्ड इक्जाममा जेनरल जस्तो क्वेसन आउँछ जेनरली, ल कहिले काहीँ बोर्ड इक्जाममा अलिकति 15-20% क्वेसन्सहरू अलिकति ट्विस्ट गरेरै आउँछ, गाह्रो होइन कि त्यही कुरालाई। जस्तै मानौँ अप्थर्सलाई बियोन्सी भन्छ नि, तर बियोन्सी खासै त्यति फ्यामिलियर टर्म होइन नि, फ्यामिलियर होइन भन्नुको मतलब अप्थर्स जतिको फ्यामिलियर होइन नि। त्यसरी त्यो के भन्छ, त्यो केही वर्ड्सहरू चेन्ज गरेर या केही अलिकति ल्याङ्ग्वेज चेन्ज गरेर या अलिकति अलिकति अनफेमिलियर तरिकाले दिन्छ क्या। अब सिलेबसभन्दा बाहिर दिनु त मिलेन, तर हल्का अलिकति अनफेमिलियर तरिकाले दिइन्छ भने त्यसलाई हल्का ट्विस्ट गरेको भनिन्छ। अब बोर्डमा त्यसरी अलिक केही क्वेसन मेबी 15-20% क्वेसन आउँछ कहिले काहीँ, तर जेनरली 5-10% सोध्ने गरिन्छ होइन, त्यो पनि चुजमा हुन्छ अभियसली। तर मैले त्यस्तो गरेको छैन कि अहिले लगभग जसरी पढाएको छु त्यसरी नै सोधेको छु। अलिअलि केही कुरा त हल्का अलिकति माथि तल गरे होला होइन, तर खासै केही पनि त्यस्तो डिफिकल्ट ट्विस्ट हुने केही गरेको छैन, सिम्पल तरिकाले मैले चाहिँ त्यस्तै क्वेसन राखेको छु। ठिक छ। तिमीको फर्स्ट टर्ममा सबैको एकदम बेटर मार्क्स आउँछ जस्तो लाग्छ मलाई, किन भन्दा मैले एकदमै इजी क्वेसन्स प्रिपेयर गर्छु। ठिक छ। त्यही भएर आई एक्सपेक्ट सब स्टुडेन्ट्सहरूले मेरो एकदम राम्रो मार्क्स ल्याउनु पर्यो। ठिक छ। सबले ल्याउन सक्छ, अहिलेदेखि राम्रोसित पढ्ने, ध्यान दिएर पढ्ने, न्युमेरिकल्सहरू सर्ट क्वेसन्सहरू छ। सर मैले चाहिँ तपाईँले चाहिँ न्युमेरिकल्स पढाउनु भएको ठ्याक्कै त्यस्तो त ठ्याक्कै त हुँदैन, केही डाटा चेन्ज होला होइन, केही अलिकति ल्याङ्ग्वेज चेन्ज होला, मेबी ल्याम्डा भनेको ठाउँमा फ्रिक्वेन्सी दियो होला होइन, फ्रिक्वेन्सी भनेको ठाउँमा ल्याम्डा दियो होला, या केही सोधेको ठाउँमा अहिले हुनसक्छ मैले फाइ सोधिदिएला होइन, या फाइ दिएर ल्याम्डा सोधिदिएला, फाइ र केही त्यस्तो केही होला होइन। त्यो भनेको इजिली गर्न सक्ने कुरा है, प्र्याक्टिस गर्नुपर्छ। मैले पढाएको क्वेसन कुराहरू राम्रोसित बुझेको छ, क्वेसन प्र्याक्टिस गरेको छ भने अलिकति केही कुरा फरक पर्दाखेरि मेरो विचारमा समस्या नहुनु पर्ने हो। एमसिक्यू नै हुन्छ, एमसिक्यू हुन्छ नि बाबु, एमसिक्यू हुन्छ, एमसिक्यू पनि इजी नै बनाएको छु ल, एमसिक्यू पनि इजी छ, किन भन्दा भर्खरै पढेको छ, भरको के दिउँ जस्तो लागेन मलाई। अब एमसिक्यू त दिन सकिन्छ होइन, तर एमसिक्यू त जस्तो तिमीलाई हुन त तिमीले 11देखि नै एमसिक्यू गरिरहेको छ है, तिमीलाई अलिक डिफिकल्टमा दिन सकिन्थ्यो, तर फेरि 12मा त फ्यामिलियर त छैन तिमीहरू। एमसिक्यू पनि कस्तो छ भन्दा 50% एकदम इजी नै छ, 50% चाहिँ अलिकति केही दिमाग लगाउनु पर्ने छ, त्यस्तो छ। ठिक छ। आधी जस्तो एमसिक्यू त एकदमै इजी छ, मेरो कोही क्लासहरू एटेन्ड गरेको छ भने पनि मजाले गर्न सक्छ, तर त्यहाँ अलिकति ट्रिकी तरिकाले होइन, अलिकति केही कुरा मेबी झुकिन सक्ने तरिकाले त म अभियसली त्यसरी चाहिँ राखेको छु नै। एमसिक्यू 25वटा एमसिक्यू आउँछ, त्यो फिक्स भइसकेको छैन होला बाबु है मिलन। आई थिङ्क तिमीलाई अब खै के फर्मेट बनाउनु भएको छ, त्यो एकचोटि कोअर्डिनेटर सरसँग मैले पनि कुरा गर्नु पर्ला। यो फेरि फर्मेट फेरि मेबी अरू बेटर फर्मेट देखियो भने, जस्तै भोलि इक्जाम भयो हुने छ भने 1 दिन अगाडि पनि चेन्ज त्यस्तो गरे जस्तो लाग्छ क्या मलाई, अलिक बेटर केही वे देखिन्छ भने त्यो वे नै इम्प्लिमेन्ट गर्न कोसिस गरेको राम्रो हो नि त होइन। त्यस्तै सुनिरहेको छु मैले पनि सृजल। यस, एमसिक्यू क्वेसन, अब एमसिक्यू क्वेसन कि त त्यही क्लासरुममै आउला के होइन, कि त तिम्रो मेलमा जे आए पनि त के समस्या भयो होइन, सकिहालिन्छ। एमसिक्यू पनि सजिलो छ ल, केही गाह्रो छैन। एमसिक्यू पनि हेरिराख्नुपर्छ ल अलिअलि है, अब तिमीहरूको अलिअलि पढि चाहिँ राख्नुपर्छ है, एमसिक्यू पनि हेरिराख्नुपर्छ। ओके, सब आइसक्यो, सबै आइसकेको छ ल, द्याट्स गुड। अन्त गर्नुपर्छ होला रामजीवन, त्यो त आवश्यक होला, केही क्राइटेरिया त्यस्तो होला। नहाँस्न केटा, हाँसेर कहाँ चल्छ, अहिले त हाँस्छस् पछि फेरि आफैलाई अप्ठ्यारो पर्छ। अब यहाँ सुन, हामीले योभन्दा अगाडि कहाँसम्म पढेको थियौँ, एकजनाले भन्छ, कसले भन्छ त, हाम्रो आदर्शले भन्छ ल, आदर्श गो त एकचोटि माइकमा आउँदा अब क्विकली, आदर्श माइक छैन होला फेरि यसको, ए हो र, ए ल फाइन, ठिकै छैन, फाइन। सृजल, ए ल ठिक छ ठिक छ, सृजल अधिकारी क्विकली आउनु भयो, क्विकली। त्यस्तो माइक छैन भने माइक छैन भन, फेरि टाइम लगाइदिन्छ।
कतिजना भयो 50 जना भयो चाहिँ त सृजल कहाँ गयो सृजल कसलाई बनाउनु त दिवस एकजना माइक माइक दबाई यसको छ छैन माइक यसको छ जस्तो लाग्यो मलाई कि छैन दिवस दिवस सञ्जल यस दिवस कहाँसम्म पढेको त्यो सोध्न लाग्यो के खै यस्तो गर्छ यिनीहरू कुहिली आउनु पर्यो के टाइम किन गर्ने डोल्माले भन्दा पनि हुन्छ ल डोल्मा एकचोटि आऊ त डोल्मा लामा सर त्यो थ्योरी 2 भ्यायो त्यो मिलिकन सोल्डर एक्सपेरिमेन्ट सब भएन नि यस सर त्यो थ्योरम 2 सम्म भएको लास्टको ल्याङ्ग्वेज पनि लेखि भएको ए अनि के भन्छ अरे त्यो के अरे सो द चार्ज अफ द इलेक्ट्रोन इज -1.6 × 10⁻90 त्यो पनि लेख्यौ त्यो पनि सबै लेखेको जस्तो लाग्छ लेखेको यस सर अनि सिग्निफिकेन्स अफ मिलिकन सोल्डर एक्सपेरिमेन्टको बारेमा के कुरा भने मैले त्यो त भन्नु आछ नि होला भने होला खै याद भएन सर के अनि एला ठीक छ फिगर बनाए चाहिँ बनाएन नानी त्यो एउटा सानो फिगर जस्तो पनि छ त्यो बनाए बेटर भन्थे मैले हैन कुनै क्लासमा छुटेसक्यो जस्तो लाग्छ मलाई त्यो एउटा गोलो गोलो बनाएर अप थ्रस्ट माथि विस्कस फोर्स तल त्यस्तो टाइप के बनाएको छ सर लास्टमा बनाउने भन्नु थियो तर बनाइएन अब बनाउने हो बल्ल ए हो बनाछ नि त्यसमा यस सर ए अरु के छ यसो के न्यूमेरिकल गराएको छु मैले मिलिकन सोल्डर एक्सपेरिमेन्ट के न्यूमेरिकल भएको छ र न्यूमेरिकल नि भएको छैन सर भएको छैन है यसलाई ठीक छ ल डोल्मा कुन ठाउँबाट अहिले कुन ठाउँमा छु डोल्मा अहिले सर म मनाङबाट कताबाट मनाङ ए मनाङमा अनि इन्टरनेट राम्रो छ नानी घरि त्यस्तै हो सर कहिले चल्छ डाटा चल्दैन या वाइफाई भयो मात्र त्यस म्याक्सिमम टाइममा चल्छ कि म्याक्सिमम टाइममा चल्दैन म्याक्सिमम चल्छ वाइफाई चाहिँ ए ल भयो नि कति 80% केसमा त चल्छ नि राम्रोसित हैन एट लिस्ट यस सर 80-90% केसमा चल्छ भनेपछि त्यो 10-20% लाई त हामी पुश गरेर हाम्रो आफ्नै इफोर्टबाट पनि त्यसलाई मेकअप गर्न सक्छौं अलिकति मेहनत गर्नुपर्छ त्यति हो ल ठीक छ ल थ्यांक यू नानी है अब के गर्छौं त भन्दा हामी वी विल बी डुइङ सम न्यूमेरिकल्स टुडे त्यो भन्दा अगाडि साच्चै त्यसमा त्यो फिगर बनाएको छैन हैन त च्याटो भन्न त हाम्रो डोल्माले बनाएको छैन भने मेरो विचारमा बनाएको छैन कि जस्तो लाग्यो त्यसो हाम्रो ग्रुपमा चाहिँ बनाएको छैन च्याटो भन्न त त्यो फिगर एउटा सानो फिगर हुन्छ नि त्यो के अफ थ्रस्ट माथि त्यस्तो टाइपको बनाएको छैन ल भयो त्यसो म एउटा स्लाइड खोल्छु है त गिभ मी अ सेकेन्ड यता सुन मेरो कुरा सुन पहिले मेरो कुरा सुन ल आत्तिन्छ फेरि मान्छे कहाँ हो के हो कता हो भन्छ आत्तिनु पर्दैन मेरो कुरा सुन त्यो थ्योरी 1 छ एउटा ध्यानले सुन ल एउटा छ थ्योरी 1 अर्को छ थ्योरी 2 हैन सिम्पल फिगर चाहिँ फिगर नबनाउँदा पनि हुन्छ नबनाउँदा पनि काम चल्छ तर बनाउँदा राम्रो हो हैन सर यति लामो भइसक्यो सर म त बनाउँदिन भन्ला ल ठीक छ एक्जाममा नबनाऊ के छ के खासै हो फरक पर्दैन तर एक्जाममा यो बनाउँदा राम्रो हो ल यसले कति टाइम लाग्छ बनाउन 30 सेकेन्ड पनि लाग्दैन एकदमै सजिलो फिगर छ एकदमै सिम्पल छ सानो बनाउँदा पनि हुन्छ एकदमै सानो चाहिँ नबनाऊ अलि सानो टाइपको बनाउँदा पनि हुन्छ कसै हैन सर म त अलि ठुलो बनाउँछु त्यो पनि ठिकै छ तर धेरै ठुलो चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्दैन सानो बनाउँदा पनि हुन्छ ल ठिक टाइपको बनाइदिऊ कहाँ बनाइदिऊ त भन्दा थ्योरी 1 मा एउटा फिगर छ थ्योरी 2 मा एउटा फिगर छ थ्योरी 1 को त्यो हामीले के लेखेको छौं त्यहाँ अप थ्रस्ट प्लस विस्कस फोर्स इक्वल टु वेट के छ नि हैन त्यहाँ अलिकति स्पेस हुन्छ नि त्यो स्पेसमा अलिकति साइडमा कतै यसो एडजस्ट गरेर बनाइदिँदा हुन्छ ल म चाहिँ स्लाइड शेयर गर्छु ल है स्लाइड शेयर गर्छु अनि हेर है त देखिरहेछ हाम्रो क्लासको रिप्रेजेन्टेटिभ बोल्नु भन त देखिरहेछ सर ल यहाँ सुन मेरो कुरा ल पहिला मेरो कुरा सुन आतिहाल्छ फेरि फिगर बनाउने हतार हुन्छ मैले के भने थ्योरी 1 को लागि थ्योरी 1 को साइडमा कतै त्यो इक्वेशन्सहरु छ नि
त्यही इक्वेसन्सहरुको साइडमा कतै यो बनाइदेऊ, सानो बनाउँदा हुन्छ हैन सर तपाईलाई ठुलो देखाउनु भएछ, म त ठुलो बनाउँछु भन्ला हैन। यो त तिमीलाई अलिकति क्लियरली अब्जर्भ होला भनेर मैले यहाँ अलिकति जुम आउट गरेर देखाएको हो हैन। सानो अलिकति ठिक्कको बनाइदिँदा पनि हुन्छ। हेर त यहाँ केही छैन, एउटा सानो बिचमा सर्कल बनाइदेऊ, त्यो भनेको ओइल ड्रप हो। विस्कस फोर्स माथि लागिरहेछ, अपथर्स माथि लागिरहेछ, वेट तल छ, भेलोसिटी कता छ डाउनवर्डतिर चाहिँ यति हो है त। फटाफट बनाऊ त, ल क्विकली बनाऊ, फटाफट बनाऊ। सर यो सर्कल के अरे कम्पासले बनाउनु पर्छ सर, सर्कल भन्ला हैन, सर्कल चाहिँ कम्पासले नै बनाउने ल, द्याट विल बी बेटर। अहिलेलाई बरु हातले बनाउनु केही फरक पर्दैन, तर मेटाएर फेरि कम्पास सरी तर मेटाएर फेरि कम्पासले बनाउनु पर्छ ल। अहिले यसलाई क्विकली बनाउँछौ भने पनि ठिकै छ, तर यसलाई कम्पास चाहिँ राम्रोसित निट तरिकाले बनाउनु पर्छ। एक्जाममा पनि कम्पासले नै बनाऊ। कतिजना नक्सर कम्पासले बनाउनु पनि 10 सेकेन्ड लाग्ला हैन। त्यसपछि एउटा लाइन तान्देऊ, माथितिर यु र एफ लेख्देऊ, तल डाउनवर्डतिर डब्ल्यू लेख्देऊ, भेलोसिटी v1 लेख्दै सिद्धि हो। त्यति त हो नि, कति लाग्छ 30 सेकेन्ड, 30-40 सेकेन्ड पनि लाग्दैन, एकदम फास्ट हुन्छ। यति बनाइदियो ल। मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली, ग्राभिटी एलोन, यसो लेख त ल फिगरको नाम चाहिँ। मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली लेख्दा हुन्छ है। यु माथि, भिस्कस फोर्स माथि, वेट तल, यो त केही भन्नुपर्छ र मैले केही भन्नुपर्छ जस्तो लाग्दैन है। मोसन के भन्छ त्यसलाई, भेलोसिटीको डाइरेक्सन चाहिँ डाउनवर्ड भइसकेपछि ओइल ड्रपको मोसन चाहिँ डाउनवर्ड भइसकेपछि के हुन्छ त भिस्कस फोर्स, भिस्कस फोर्स माथि लाग्दैन, लाग्छ नि हैन। कुली बनाउँदा आज के न्युमेरिकल्स गर्ने हो के? भयो, आई थिंक भयो कि जस्तो लाग्यो। के छ बनायो सबैजनाले? के छ कुरा बनायो हैन? सबैजना बनायो नि है? बनायो है? यसो न नछिर भन न, बनाएको हुनुपर्ने हो, कसैले बनाएको छैन भने भन, मेबी केही अलिकति टाइम फेरि म दिउँला, बनाएको होला है। ल ओके ल, सो आई थिंक अब अर्को फिगर बनाऊँ ल, सेम यस्तै अर्को फिगर भन्नुको मतलब थ्योरी 2 मा। अब यहाँ सुन, मेरो कुरा सुन पहिला, थ्योरी 2 मा बनाउने ल। अब थ्योरी 1 को भयो यो, मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली लेख्देऊ न, जे लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ भन्नुको मतलब त्यो थ्योरी 1 को कुरा लेख्नुपर्छ ल। मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली भनेर है। त्यो के भन्छ अरे, वर्ड्सहरु अलिकति अगाडि पछाडि त्यस्तो परेर केही फरक पर्दैन ल, सिम्पल कुरा हो। अब चाहिँ के गर्छौ त, जसरी तिमीले थ्योरी 1 को त्यो इक्वेसन्सहरुको साइडमा बनायो नि, त्यसै गरी अबको फिगर म जुन सो गर्छु त्यो फिगर चाहिँ के गरौ त, थ्योरी 2 को साइड इक्वेसन्सको साइडतिर बनाऊ ल। थ्योरी 2 मा बनाउने ल यो चाहिँ है। अब म तिमीलाई यो जुन देखाउने वाला छु त्यो चाहिँ थ्योरी 2 मा ल। ओके ल, स्लाइड देखिरहेछ नि है? यस सर। ए ल फाइन फाइन, ओके ल ठीक छ, सिम्पल हो यो। मैले वास्तवमा आफै पनि बनाऊ भने पनि तिमीले गर्न सक्ने कुरा हो, किन भन्दा हामीले जुन इक्वेसन्स लेखेको छ इक्विलिब्रियम कन्डिसनमा म्याथमेटिक फिगर बनाएपछि त सिधै त्यही कुरा नै हो। तर त्यहाँ कुरामा यति मात्र फरक छ कि इलेक्ट्रिक फोर्स र भिस्कस फोर्सको कुरा अलिकति ख्याल गर्नुपर्छ। इलेक्ट्रिक फोर्स अपवार्ड हुन्छ, भिस्कस फोर्स जुन माथि थियो अपवार्डतिर, पहिला हेर न यहाँ अपवार्ड थिएन, त्यो चाहिँ अहिले के छ त डाउनवर्डतिर छ हैन भिस्कस फोर्स। किन भनेर मलाई भन्नुपर्छ र? पर्दैन नि है, मोसन कुरा त छैन है, अपवार्ड मोसन डाउनवर्ड भिस्कस फोर्स, सिम्पल कुरा हो। फटाफट बनाउनुलाई फटाफट, यस्तो फिगर बनाउन नलगाइदिने 5 मिनेट, त्यस्तो हुँदैन। भयो
फिगरको नाम के लेख्ने सर? मोसन अफ ओइल ड्रप अन्डर के भन्छ इलेक्ट्रिक फिल्ड हैन, अन्डर इलेक्ट्रिक इफेक्ट जे लेदा हुन्छ ल। या मोसन अफ ओइल ड्रप व्हेन इट इज इन इन्फ्लुएन्स अफ इलेक्ट्रिक फिल्ड हैन, इलेक्ट्रिक फोर्स, त्यस्तो लेख्दा पनि केही फरक पर्दैन ल। भयो भयो हैन? भयो ल। सबजना लेखे नि हैन? सबजनाले बनायो नि त? किन नबनाउने कोही छ? सबजनाले बनायो? के छ कुरा? के छ कुरा भन? बनायो कि बनाएन? सबजनाले बनाएको हो? सबजनाले बनायो? के छ? बनाइयो सर भन न, बनाएको भने। यस सर भन, खै त। सबजनाले बनायो? बनाएन हैन? ओके ल, ठिक छ ल। रेस्पोन्स गरिहाल्ने के, रेस्पोन्स गरिहाल्ने, विदिन 10 सेकेन्ड्स भित्र रेस्पोन्स गरिहाल्ने। यस सर लेख्न कति टाइम लाग्छ? त्यो त तिमीले 3 सेकेन्डमा लेख्छ, 2 सेकेन्डमा लेख्छ, आई नो हैन? 10 सेकेन्ड टाइम दिइरहेको छु। रेस्पोन्स गरिहाल्ने। थाहा हुनु परेन टिचरलाई, स्टुडेन्टले फिगर बनायो कि बनाएन, बुझ्यो कि बुझेन, समस्या के छ थाहा हुनु परेन? परेन हैन? त्यही भएर ल। ओके ल, अब मेरो कुरा सुन, कुरा सुन मेरो। मिलिकन्स ओइल ड्रपको सिग्निफिकेन्स के हो रे भन त, च्याटमा भन। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको इम्पोर्टेन्स के हो? मेन्सन सम अफ द इम्पोर्टेन्स। के छ? के छ भन त्यसको इम्पोर्टेन्स? अरु अरु के हुन्छ विजय भन्छ बाबु? अरु के हुन्छ? यो त कुरा ठिक हो। अरु र क्वान्टाइज अफ चार्ज, यस त्यो कुरा पनि हो। अरु अझै? यो पनि राम्रो क्वेसन छ ल, यो पनि सोध्न सकिने क्वेसन छ। मास अफ द इलेक्ट्रोन, त्यो पनि हो रामजीवन, ठिक कुरा बाबु, ठिक कुरा। अरु मैले भनेन र? भने कि भनेन? मैले भनेको भन्नु भएको छैन सर भन्छ है फेरि कतिले। भनेको भनेन? मैले भनेको छु जस्तो लाग्छ कि भनेन? नभनेको हुनसक्छ है, भनेको छैन? के छ मिङमा, अविराज, रबिन? सिग्निफिकेन्स अफ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेको छैन मैले? के हो कुरा? भनेको छ कि छैन? भनेको छु भने यस भन, भनेको छैन भने नो भन। छैन र? भनेको हुनुपर्ने हो त। यस्तो गरेँ होला मैले, यसलाई मैले भयङ्कर स्ट्रेस दिएर भयङ्कर धेरै टाइम दिएन होला, तर आई थिङ्क यो मैले भनेको छु। किन भन्दा मेबी 1 मिनट जतिमा मैले यसको केही 2-3 केही सिग्निफिकेन्सहरू भनेको छु। हेर तिम्रो साथीले पनि त भनिरहेको छ, विजयले भनेछ, हाम्रो रामजीले भनेछ, मास फाइन्ड गर्नलाई, फर द डिटर्मिनेसन अफ द मास, फर द डिटर्मिनेसन अफ द चार्ज, अनि डिटर्माइनिङ अफ द स्पेसिफिक चार्ज पनि, अनि क्वान्टाइजेसन अफ चार्जको कुरा, चार्ज पनि 1.6 × 10⁻19 कुलम हुन्छ हैन, इन्टेग्रल मल्टिपल अफ 1.6 × 10⁻19 कुलम हुन्छ भन्ने कुरा, यस्तो कुरा हो। मासको कुरा, चार्जको कुरा, स्पेसिफिक चार्जको कुरा हैन, अनि इन्टेग्रल मल्टिपल अफ 1.6 × 10⁻19 कुलम हुन्छ भन्ने कुरा, यस्तो कुराहरू। कुरा बुझ्यो? यो कुराहरू चाहिँ मिला लेख्ने ल आफै, यो मैले लेखाइन, ठिक छ। इट इज युज टु डिटरमाइन द मास अफ द इलेक्ट्रोन, इट क्यान अल्सो डिटरमाइन द स्पेसिफिक चार्ज अफ द इलेक्ट्रोन हैन, with the help of Millikan's order experiment
the quantization of charge, and charge is the integral multiple of 1.6 into 10 to the minus 19 coulomb was known. यसै लेख्नु पर्यो के कुरा बुझ्यो सिम्पल कुरा हो एक्जाम आउन सक्ने कुरा हो 2 मार्क्स कुरा बुझेन यस अर नो कुरा बुझेन भन सिम्पल कुरा छ ल भनिसकेको छ मैले टिचरले भन्ने फेरि बिर्सिने कहाँ हुन्छ त्यस्तो नोट गर्नु पर्यो आफूले पनि लेख्नु पर्यो है सबै कुरा मैले मात्र पढाएर त बुझ्नु पनि हुँदैन फेरि कसको हो यो माइकन यस्तो नगर्ने ल सेट हुन्न के भन्छले त्यो त हामीले थ्योरीमा डेराइभ गरेको हो क्यू र क्यू आर के भनेको रामकुमार ठाकुर एकचोटि माइकमा आएर भन त बाबु त्यो कुरा बुझेन मैले कि त इङ्ग्लिस हो भन्ने नेपाली लेख्दाखेरि कसले के तरिकाले लेख्छ बुझ्ने गाह्रो हुन्छ इङ्ग्लिसमा भन्ने इङ्ग्लिसमा बरु त्यो ग्रामरसम्म इरर भएर केही हुँदैन इङ्ग्लिसमा लेख्ने ल टाइपिङ चाहिँ द्याट विल बी बेटर क्वेसन्सहरू सोध्दा सर व्हाट इज द यसरी सोध्दैन हैन सर क्यान यु प्लिज क्लेरिफाई अबाउट दिस यसरी सोध्न सकिन्छ राम के अरे हाम्रो रामकुमार एकचोटि माइकमा आएर बोल त बाबु के सोधेको यसले माइकमा आएर भन्नु त हो के भनेको छिटो आइज नि केटा कति ढिलो गर्छ यसरी कहाँ हुन्छ पिसी हो त्यस्तो हो ए हामीले थ्योरीमा डेराइभ गरेको त्यहाँबाट थाहा हुन्छ त्यहाँ त्यसले चाहिँ त्यो कुराहरू भन्यो भन्न खोज्या ए आई गट इट ठिकै छ त्यसमा चाहिँ मासको कुरा चाहिँ यस्तो हो अझै मासलाई निकाल्ने कुनै पनि एक्सपेरिमेन्ट छैन कि तर जे थुम्छन् एक्सपेरिमेन्ट भन्ने छ के सुन पहिला पढाउन बाँकी छ फेरि सर अहिले पढाउनुहोस् भन्ला त्यो पढाउन टाइम लाग्छ 2-3 क्लास लाग्छ पछि पढ्ने हो यसपछि हामी चाहिँ ग्यासेस डिस्चार्ज पढ्छौँ त्यसपछि मोसन अफ द इलेक्ट्रिक मोसन इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड पढ्छौँ त्यसपछि लास्टमा त्यो छ के जे थुम्छन् एक्सपेरिमेन्ट त्यो भनेको स्पेसिफिक चार्ज पत्ता लगाउँछ के चार्ज अपन मासको रेसियो पत्ता लगाउँछ है हामीले त्यहाँबाट चार्ज अपन मासको रेसियो पत्ता लगाएर थाहा भयो अनि यताबाट चार्जको थाहा भयो भनेपछि त्यसरी चाहिँ मासको थाहा हुन्छ एकैचोटि मासको भ्यालु डिटरमाइन गर्ने इलेक्ट्रोनको मासको भ्यालु डिटरमाइन गर्ने एक्सपेरिमेन्ट अहिलेसम्म छैन अनि त्यो तर स्पेसिफिक चार्ज थाहा छ भन्नुको मतलब मास थाहा भयो नि त हैन त्यही भएर मास डिटरमाइन गर्न सकिन्छ भन्नु कारण त्यो हो के अनि चार्ज त यो एक्सपेरिमेन्टले नै दिइहाल्यो रेडियस कुरा चाहिँ नगर्ने त एउटा वेल्टअपको एउटा रेडियस होला अर्को रेडियस होला क्लक वेल हो हैन तर हामीलाई खास चाहिएको भने इलेक्ट्रोनसँग रिलेटेड कुरा हो नि त हैन ल ओके ल फाइन सर यो कुरा भन्न सर मैले अलिकति बोल्न चाहे हैन सर भन ल थ्योरी 2 मा त्यहाँ वेल ड्रप आयोनाइज भएको वेल ड्रप हुन्छ हैन सर एक्सरेले त्यो वेल ड्रपलाई आयोनाइज गरिदिन्छ वेल ड्रपलाई आयोनाइज गरिदिएपछि त्यो वेल ड्रप आयोनाइज भएको हुन्छ त्यसमा चार्ज हुन्छ नेगेटिभ चार्ज हुन्छ अनि इलेक्ट्रोस्ट्याटिक फोर्स त्यहाँ टर्मिनल प्लेट्सहरुमा लागिसकेपछि चाहिँ तपाईको यो वेल ड्रपको मोसन अब टर्मिनल भेलोसिटीमा अपवर्डतिर हुने भयो अब अफ थ्रस्ट v2 टर्मिनल भेलोसिटी v2 ले भिसियस फोर्स माथि तलतिर लाग्ने भयो किनभने वेल ड्रप इलेक्ट्रिक फोर्सले माथितिर तानिरहेको छ यदि त्यो वेल ड्रप स्ट्याटिक भइदियो भने के हुन्छ सर के अरु के यसमा धेरै कन्डिसनहरु छ सर छ सर अरु विभिन्न कोही के रे कन्डिसन हुन्छ भन्दा त अरु त्यही थ्योरी 2 को कन्डिसनमा हैन सर इलेक्ट्रिक फिल्ड एप्लाई गरिरहेको कन्डिसनमा वेल ड्रप मासतिर गइरहेको छ त्यसको मोसन मासतिर छ अफ थ्रस्ट फोर्स त तलतिर लाग्नु पर्ने होइन र सर अफ थ्रस्ट पनि माथि लागेको छ पहिलो अफ थ्रस्ट माथि दुईटा फोर्स लागेको हुन्छ एउटा इलेक्ट्रोस्ट्याटिक्सले चार्जमा लिने फोर्स र अर्को अफ थ्रस्ट फोर्स माथितिर छ भने तलतिर चाहिँ भिसियस फोर्स र वेट छ त्यसर अफ थ्रस्ट त तलतिर हुनुपर्ने हैन जबकि टर्मिनल भेलोसिटीबाट मासतिर इलेक्ट्रोस्ट्याटिक फोर्सले गर्दाखेरि मासतिर वेल ड्रप गइरहेको छ भने टर्न अफ थ्रस्ट तलतिर लाग्नु पर्ने हो भन्नु खोजेको
ए ल ठिक छ, यति नै क्वेसन, के अरू केही छ? यसमा विभिन्न कन्डिसन्सहरू छ कि, मैले कति कन्डिसन्स भने होला, कति कुरा भनेको छैन। अब तिमीलाई चाहिने चाहिँ सबै भनेको छु, तर मैले अरू भयो यति नै हैन बाबु? ल ओके, ल सुन ल त्यसो बेला फाइन, ल ठिक छ, ल फाइन। यता सुन ल, यस्तो छ, अब हामीले के अरे इलेक्ट्रिक फिल्ड लगाइदिन्छौँ होइन। इलेक्ट्रिक फिल्ड कसरी लाउँछौँ त भन्दा वास्तवमा पोजिटिभ पोटेन्सियल, नेगेटिभ पोटेन्सियल, यो विभिन्न किसिमको इलेक्ट्रिक फिल्ड लगाउन सक्छौँ होइन। इलेक्ट्रिक फिल्ड जेनेरेट हुने भनेको त पोजिटिभ चार्ज, नेगेटिभ चार्ज दुइटै चार्जले हुन्छ होइन। चार्जको वरिपरिको फिल्डलाई हामीले बेसिकली इलेक्ट्रिक फिल्ड भन्ने हो होइन। हामीले इलेक्ट्रिक फिल्ड कसरी लगाएको छौँ त भन्दा हाई टेन्सन ब्याट्री युज गरेर, हाई टेन्सन ब्याट्री युज गरेर इलेक्ट्रिक फिल्ड लगाएको छौँ। हाई टेन्सन ब्याट्री युज गर्नुपर्छ भन्ने पनि छैन, हाई भोल्टेज दिने पावर सप्लाई युज गरेर पनि हामीले इलेक्ट्रिक फिल्ड लगाउन सक्छौँ होइन। हामीले चाहिँ के गरौँ त भन्दा इलेक्ट्रिक फिल्ड जेनेरेट गरिदियौँ, धेरै भोल्टेज सप्लाई गरेर, हाई टेन्सन ब्याट्रीको थ्रु धेरै भोल्टेज सप्लाई गरेर हामीले इलेक्ट्रिक फिल्ड जेनेरेसन गरिदियौँ। इलेक्ट्रिक फिल्डले गर्दा के भयो त भन्दा त्यो हाम्रो जुन चार्ज छ नि, त्यो चार्ज त के भयो त भन्दा त्यो माथितिर गइदियो के। इलेक्ट्रिक फिल्ड भर्टिकल अपवर्ड डिरेक्सनमा हामीले इलेक्ट्रिक फिल्ड लगाएको छौँ, ठिक छ। भर्टिकल अपवर्ड डिरेक्सनमा इलेक्ट्रिक फिल्ड लगाएको छ भन्नु मतलब भर्टिकल अपवर्ड डिरेक्सनमा हाम्रो ध्यान दिनुहोस् न ल भाइ। भर्टिकल अपवर्ड डिरेक्सनमा हाम्रो इलेक्ट्रिक फोर्स छ, इलेक्ट्रोस्ट्याटिक फोर्स भन्न पनि सकिन्छ ल, बेसिकली सेम कुरा हो। इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ हाम्रो कता त भर्टिकल्ली अपवर्ड डिरेक्सनमा, ठिक छ। भर्टिकल्ली अपवर्ड डिरेक्सनमा लागेको भएर के भयो त त्यसको वेल्ट अफ मोसन के भयो त माथितिर भयो। एउटा कुरा भयो होइन, यो तिम्रो एउटा क्वेसन एन्सर भयो। अर्को एन्सर के हो त भन्दा अफ थ्रस्ट सर यो डाउनवर्डतिर लाग्छ, त्यो अफ थ्रस्ट जहिले डाउनवर्डतिर लाग्दैन बाबु, के अफ थ्रस्ट डाउनवर्डतिर लाग्दैन बाबु, अफ थ्रस्ट जहिले पनि अपवर्डतिरै लाग्छ। तिमीले नत्र एकचोटि 11 मा त्यो हामीले हाइड्रोस्ट्याटिक्स पढ्यौँ नि होइन, फर्स्ट च्याप्टरमै त्यो अफ थ्रस्टको कुराहरू त्यो डेराइभ पनि गरेको छ, सिम्पल डेरिभेसन छ एउटा। मेबी त्यो आई थिङ्क त्यहाँ एउटा रेक्टेङ्गुलर बक्स जस्तो छ, एबिसिडी भनेर के मानेको छ, त्यसमा पनि हाइट 1 हाइट 2 गरेको छ। अनि के भन्छ त्यो ओरिजिनल कम्पोनेन्ट्स चाहिँ क्यान्सल आउट हुन्छ, तर भर्टिकल भर्टिकल कम्पोनेन्टहरू चाहिँ क्यान्सल आउट हुँदैन बिकज हाइटको फ्याक्टरले। त्यस्तो कुराहरू ठिक छ। त्यो अझै त्यो हेऱ्यो भने तिमी अझै मेबी यो कुरा के कन्फ्युजन छ भने त्यहाँबाट चाहिँ क्लियर हुन्छ। मैले चाहिँ अहिले के भन्छु भन्दा अप थ्रस्ट जहिले पनि अपवार्ड नै लाग्छ, अपवार्ड फोर्सलाई चाहिँ हामीले अप थ्रस्ट भन्यो के। यसो छ, हामीले त्यहाँ 11 मा पढ्दाखेरि होइन एउटा कुनै मेटेरियल लियौँ होला, के रेक्टेङ्गुलर बक्स लियौँ होला, एउटा स्फेरिकल बडी लियौँ होला, जेसुकै लिए पनि त्यहाँ के थियो त भन्दा सोलिड बडी लिएको थियौँ जेनरली होइन। तर यो सोलिडको के छैन, यो चाहिँ हाम्रो लिक्विडको केस हो। लिक्विड फेरि केमा छ त एयरमा छ। जसरी हाम्रो त्यहाँ सोलिड र लिक्विड थियो नि, त्यसै गरी यहाँ चाहिँ के छ त लिक्विड र एयर छ। जसरी हाम्रो त्यहाँ सोलिड भनेको डेन्सर मिडियम अनि लिक्विड भनेको हाम्रो के भन्छ त्यसलाई अलिकति लेस डेन्स मिडियम थियो नि, त्यसै गरी हाम्रो यहाँ के भयो त भन्दा लिक्विड भनेको चाहिँ अलिकति डेन्सर मिडियम र अलिकति लेस डेन्स मिडियम चाहिँ हाम्रो के भयो त एयर भयो कि। एयरले चाहिँ के गर्छ त उतातिर हाम्रो जुन त्यो लिक्विड थियो नि, त्यस्तो लिक्विडको के गर्छ त अप थ्रस्ट, लिक्विड जसरी अप थ्रस्ट दिने काम गर्छ। अप थ्रस्ट जहिले पनि अपवर्ड नै हुन्छ। मेरो विचारमा तिमीले चाहिँ के कन्फ्युजन भयो भन्दा उतातिर लिक्विडले अप थ्रस्ट दिइरहेको थियो, यहाँ पनि फेरि लिक्विड छ, त्यही भएर लिक्विडको कुरा गर्दाखेरि त अफ थ्रस्ट त्यो के अरे माथि तल भिस्कस फोर्स कुरा गर्दाखेरि इलेक्ट्रिक फोर्सको कुरा गर्दाखेरि त्यहाँ अलिक कन्फ्युजन भएको हुन्छ तिमी होइन। तर यो कुरा बुझ्नुपर्छ कि त्यहाँ लिक्विडले अफ थ्रस्ट दिइरहेको थियो, यहाँ चाहिँ लिक्विड लगाइदिइरहेको छ। यु सुड नो द्याट है। त्यो र यो कुरा अभियसली रिलेटेबल हो, सेम कुरा हो, तर अलिकति के भन्छ त्यसलाई के अलिकति कन्टेक्स्ट फरक छ के कन्टेक्स्ट फरक छ त उतातिर सोलिड र लिक्विड थियो, यहाँ चाहिँ लिक्विड र ग्यास छ भनिदिउँ न ल, एयर छ, ठिक छ। त्यो कुरा बुझ्नु पर्यो। कुरा बुझ्यौ बाबु? तिमीले त्यो यसलाई डेराइभ नै गरेर हेर्न पनि सक्छौ, त्यो हाइटको कुराहरू छ, अप थ्रस्ट जहिले पनि माथि नै लाग्छ। बुझे? कुरा बुझ्यौ? हजुर सर बुझ्यो। ठिक छ। यसमा केही कन्फ्युजन भयो भने फेरि हामी डिस्कस गर्न सक्छौँ ल। मैले चाहिँ कुरा बुझाउन सके जस्तो लाग्यो, के कन्फ्युजन अझै हुन सक्छ, वी क्यान डिस्कस अगेन यदि कन्फ्युजन भयो भने। सर अर्को सोध्नु मन लागेको कुरा चाहिँ के भने त्यो टर्मिनलहरूलाई हामीले कन्भर्स गरिदियो भने, जस्तै माथि पोजिटिभ टर्मिनल थियो तल नेगेटिभ टर्मिनल थियो होइन, अब त्यसलाई ठ्याक्क उल्टाइदियो भने त अब इलेक्ट्रोस्ट्याटिक फोर्सले त्यो वोल्टेजलाई तलतिर पुल गर्ने भयो। त्यो पनि कन्डिसन छ, त्यो पनि कन्डिसन छ है, त्यो पनि कन्डिसन छ। तर त्यसमा के हुन्छ त भन्दा के भन्छ अरे V1 र V2 छ नि हाम्रो लास्टमा हाम्रो इक्वेसन, त्यहाँ एक्चुअली फाइनल रिलेसन हेरेर त त्यहाँ के छ V1 + V2 छ जस्तो लाग्छ होइन। हजुर सर। त्यो चाहिँ V1 - V2 आउँछ कि,
त्यो अब कति कन्डिसन लिनु भन्ने कुरा हो, केही नै कन्डिसन त लिनु परेन कन्डिसन त कति हुन्छ नि, तर एउटा केही एउटा जेनरल कन्डिसन जेनेरिक तरिकाले डेरिभेसन भनेको एउटा जेनरल कन्डिसन लिन्छ र त्यो जेनरल कन्डिसनमा के भन्छ अरू के केसेसहरू के फर्स्ट केस सेकेन्ड केस थर्ड केस हुन्छ नि यस्तो केसेस यस्तो जोड्न सकिन्छ अभियसली। त्यसमा चाहिँ हामीले V1 - V2 चाहिँ आउँछ। यो कुरा पनि म तिमीलाई मेरो विचारमा यो क्लासमा भने कि जस्तो लाग्यो होइन, कुनै क्लासमा छुटेछ जस्तो पनि लाग्यो। अब यो किताबहरू पनि सरले त्यो इजिली बुझिहालिन्छ, किन भन्दा हामीले मिलिकन सोल्डर एक्सपेरिमेन्ट मैले राम्रोसित बुझाएको छु होइन। यो कुरा हो कि त्यो के भन्छ अरे प्लेट्सहरू फरक पऱ्यो भने त्यो अनुसारको के भन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स पनि अलिअलि फरक परिहाल्छ होइन। तर बेसिकल्ली प्लेट्सलाई माथि नै राखिन्छ, के अरे हाई टेन्सन ब्याट्री हाई पावर सप्लाई चाहिँ माथि नै दिइन्छ, कतै न कतै दिनु पर्यो नि त। अनि टर्मिनल भेलोसिटी एटेन गर्छ, त्यो टर्मिनल भेलोसिटी चाहिँ माथितिर हुन्छ, तर त्यो टर्मिनल भेलोसिटी जहिले माथि हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ तल पनि हुन्छ होइन, डाउनवर्ड डिरेक्सनमा हुन्छ। सरले के भन्नुभयो जस्तो लाग्यो फेरि कोही बेला यस्तो भनेको के मैले के भनेको त भन्दा एकछिन मेरो कुरा सुन ल न्युमेरिकलमा एकचोटि भन्छु, कति टाइम छ 10 मिनट छ ल, ठिक छ ल, एकछिन म न्युमेरिकल जान्छु ल। सरले न्युमेरिकल गराउनु भयो हुन्थ्यो के सोध्यो जस्तो लाग्यो फेरि कोही बेला, यो राम्रै कुरा हो, सोध्नुपर्छ है। ओके, इलेक्ट्रिक फिल्ड के हुन्छ त, के अरे इलेक्ट्रिक फिल्ड लाउँदा के हुन्छ त भन्दा जेनरली हामी जेनरल केस कुरा गऱ्यौँ माथितिर जान्छ होइन, अपवार्डतिर जान्छ मोसन, तर जहिले माथितिर हुन्छ भन्ने छैन। कुनै बेला मोसन डाउनवर्ड पनि हुनसक्छ। कस्तो बेला डाउनवर्ड हुन्छ त, मेबी क्लक वेल कस्तो लगाएको छ त्यसमा भर पर्ला होइन, मेबी इलेक्ट्रिक फिल्ड कुन लेभलको छ त्यसमा भर पर्ला होइन। त्यही भएर के हुन्छ त भन्दा कुनै बेला अपवर्ड नगरेर डाउनवर्डतिर जान सक्छ। भन्नुको मतलब जसरी ग्राभिटीमा डाउनवर्ड गइरहेको छ नि, त्यसै गरी इलेक्ट्रिक फिल्ड लाउँदा पनि अपवर्ड होइन कि डाउनवर्डै गइरहेछ, त्यस्तो पनि हुन्छ क्या। त्यस्तो बेला के हुन्छ त भन्दा त्यो हाम्रो अरू केही चेन्ज छैन, त्यहाँ अरू केही चेन्ज छैन, जस्ट के मात्र चेन्ज छ भन्दा V1 + V2 छ नि, त्यो फाइनल रिलेसन हेर्दा एकचोटि फाइनल रिलेसन हेर, त्यो फाइनल रिलेसनमा हाम्रो जुन V1 + V2 छ नि त्यो के हुन्छ त V1 - V2 हुन्छ। कुरा बुझ्यो? V1 + V2 छैन कि त्यहाँ V1 - V2 हुन्छ कि, V1 + V2 को साटो V1 - V2 हुन्छ जब चाहिँ मोसन चाहिँ डाउनवर्ड डिरेक्सनमा हुन्छ। इलेक्ट्रिक फिल्ड लाउँदा पनि यदि मोसन डाउनवर्डतिर भयो भने त्यो V1 - V2 हुन्छ। यो न्युमेरिकल्सहरुमा आउँछ जेनरली, ठीक छ। के भन्छ भन्दा when electric field is supplied the oil drop continues to motion in the downward direction, त्यसरी पनि सोध्छ के, या when the electric field supplied the motion of the oil drop becomes in upward direction, त्यसरी पनि सोध्छ, ठीक छ। कुरा बुझ्यो? त्यही भएर किताबहरु हेर्ने, न्युमेरिकल बुकहरु हेर्ने, अब भङ्दै भएन भने नेटबाट पनि खोजेर पढ्ने, प्र्याक्टिस गर्ने गर्नु आवश्यक छ भन्नु कारण यही हो है त। कुरा बुझ्यो? कुरा बुझ्यो सबजनाले? के छ अरु कसैलाई के क्वेशन छ? विजय गोर के क्वेशन छ? विजय गोर के क्वेशन छ? अघिको विजय सोधे हैन, यसको क्वेशन्सहरु मैले लगभग एड्रेस गरे जस्तो लाग्यो। केही मैले क्वेशन्सहरु छुटे कि केही कुरा भन्नलाई विजय भन्न त ल। के छ? छैन सर। के त्यस्तो केही छ भने फेरि सोध्न लगाऊ है। हुन्छ सर एकैछिनमा हेर्दैछु सर। ल ओके, ल एउटा क्वेशन लेख, न्युमेरिकल लेख, सबैजनाले पहिला न्युमेरिकल लेख। एक्जाम आउँछ ल, एक्जाम आउन सक्ने न्युमेरिकल हो। यसको चार्ज पनि सोध्छ, यसको रेडियस पनि सोध्छ ल है। लेख त in Millikan's oil drop experiment, an oil drop moves in downward direction. An oil drop moves in downward direction with the terminal velocity of an oil drop moves in downward direction with the terminal velocity of
फटाफट लेख ल with the terminal velocity of 1.8 millimeter per second. 1.8 millimeter per second. millimeter per second. फुल स्टॉप पछि लेगा फुल स्टॉप पछि लेखा calculate the radius of the oil drop. Calculate the radius of the oil drop if coefficient of viscosity is coefficient of viscosity is 1.21 into 10 to the power minus 5. If coefficient of viscosity is 1.21 into 10 to the power minus 5 Newton meter per second. Newton meter per second. And density of oil drop is Newton meter per second and density of oil drop is 780 and density of oil drop is 780 kg per meter cube. 780 kg per meter cube. Please stop this. The density of air is 1.293 kg per meter cube. The density of air is 1.293 kg per meter cube. Solve करा. कति आउँछ आन्सर भन्नु त? रेडियस चाहियो ल. रेडियस हैन यसमा हामीले चार्ज पनि सोध्न सक्छौं ल. चार्ज पनि सोध्न सकिन्छ. त्यसमा अरु केही प्यारामिटर थप्नु पर्ला हैन. इलेक्ट्रिक फिल्ड दिनु पर्ला अनि अपवर्ड मोसन या डाउनवर्ड मोसन दिनु पर्ला त्यति हो. पहिला रेडियसको भ्यालु निकाल त. सबै न्यूमेरिकल्सहरु सल्भ गर्ने ल है. सबै न्यूमेरिकल्सहरु सल्भ गर्नु पर्यो. कति आउँछ आन्सर भन. फटाफट क्याल्कुलेट गर है. एक्जाम आउँछ ल यो. फर्स्ट टर्ममा चान्स हाई छ यो क्वेशनको. यो न्यूमेरिकलको. सर स्योर आउँछ. स्योर त केही पनि हुँदैन. तर चान्स चाहिँ हाई छ. सरले त सब क्वेशन चान्स हाई छ भन्नुहुन्छ. कुन आउँछ भन्ला हैन. त्यही कुरा हो. इम्पोर्टेन्ट क्वेशन्सहरु हुन्छ नि. अलि बढी इम्पोर्टेन्ट क्वेशन्सहरु. त्यस्तै इम्पोर्टेन्ट क्वेशन्सहरु हो के यो. कति आउँछ आन्सर भन. मैले भने होला हैन. फर्स्ट टर्ममा क्वेशन्सहरु इजी छ है. सेकेन्ड टर्ममा क्वेशन्सहरु यति इजी चाहिँ दिन ल म. फेरि सेकेन्ड टर्ममा सर एकदम गाह्रो दिनुहुन्छ है त्यस्तो पनि हैन. तर फर्स्ट टर्ममा तिमीलाई अब धेरै के सुरुमा धेरै प्रेसर दिनु भनेर जे पढाएको छु त्यतै दिन्छु. म यो पढाएको राम्रोसित पढ्छ रिभिजन गर्छ भने फुल मार्क्स ल्याउँछ जसले पनि. मेरो पार्टमा चाहिँ फुल मार्क्स. कति आउँछ आन्सर भन. कसैलाई के क्वेशन छ भने सोध ल. अघि के बिजुले के सोधिरहेको थियो हैन. अरु कसैलाई के क्वेशन छ भने सोध. रबिनलाई के क्वेशन छ कि हाम्रो को छ यहाँ अरु.
क्वेसन छ भने सोध्ने ल कहिलेकाहीँ तिमीले क्वेसन सोधेको चाहिँ मेबी क्लियरली क्वेसन नसोधेर मैले तिमीले बुझ्न खोजेको कुरा के हो त्यो एड्रेस गर्न नसकौँला होइन कहिलेकाहीँ चाहिँ क्वेसन चाहिँ क्लियर हुँदैन नि त स्टुडेन्ट्सबाट आएको त्यही भएर त्यो अनुसारको त्यो एन्सर नआउन सक्छ तर फेरि सोध्ने ठिक छ अहिले मलाई सोध्दैन एक्जाममा तिमीलाई सोध्छ भोलि गएर ब्याचलर्स पढ्दा मास्टर्स पढ्दाखेरि त्यो क्वेसन फेरि एराइज हुन्छ त्यतिखेर एन्सर गर्न सकिएन भने समस्या हुनसक्छ होइन क्वेसन चाहिँ केही कुरा पनि नराख्ने सब कुरा सोध्ने तर लजिकल चाहिँ हुनु पर्यो क्वेसन्स है अस्ति एउटाले के भनिरहेको थियो सर भिजिबल लाइट भनेको त व्हाइट कलर होइन र सर होइन व्हाइट कलर भनेकै पुरै भिजिबल लाइट हो अनि ब्ल्याक भनेको पनि भिजिबल लाइट होइन सर ब्ल्याक भनेको पनि त व्हाइट र ब्ल्याक त रिलेटेड छ नि सर त्यस्तो भन्छ अब के भन्ने त्यस्तोलाई त्यस्तो तरिकाले कुराहरू त भएन होइन के लजिकल त हुनु पर्यो कुरा तर क्वेसन्सहरू चाहिँ यु क्यान एराइज ठिक छ मैले तिमीलाई कुरा पहिल्यै भनिसकेको थिएँ होला 780 भने होला मैले 780 होइन प्रवीण फटाफट निकाले एन्सर कति आयो -12.5 10 to the -6 मिटर ओके अरु कति आयो भन त 3.54 10 to the -6 मिटर के भयो यस्तो क्वेसन एउटै छ एन्सर पनि एउटै आउँछ चेक गर यो मिलेन एउटै क्वेसन दिएछु 3 जनाले 3टा एन्सर निकाल्छ कहाँ हुन्छ त्यस्तो झेल्ली भयो त मिलेन ओ 4 के हो यस्तो दिस इज टु मच 4 जनाले 4वटा एन्सर निकाल्छ अब अर्को हेरौँ है त अर्कोले अर्को एन्सर भन्छ होला अब भएन यो अति भयो एउटै क्वेसन दिएको छ एन्सर एउटै आउँदैन भनेको हदै भयो त सबै दिएको छ फेरि त्यहाँ केही त्यहाँ झुकाउने अप्ठ्यारो केही पनि छैन त यस्तो कहाँ हुन्छ भएन यो प्र्याक्टिस गरेको छैन तिमीहरूले नो मिलिमिटरलाई के गर्छौ 10 to the -3 गरेर अरु त त्यहाँ के छ कोफिसिएन्ट भिस्कोसिटी इटा पनि स्ट्यान्डर्ड दिएको छ त्यो भेलोसिटी v1 लाई चाहिँ मिलिमिटरलाई मिटरमा लाई चाहिँ 10 to the -3 हैन रो र सिग्मा दुईटै स्ट्यान्डर्ड छ अनि जी लाई 10 राख्दियो 9.8 राख्दियो केही फरक पर्दैन अनि यो कति आयो 3.59 10 to the -5 ओके यस्तो बिरेर नगर्ने ल यस्तो मिस्टेक गर्दा कहाँ हुन्छ पाइदैन प्र्याक्टिस गरेको छैन है ल राम्रोसँग प्र्याक्टिस गर्ने ल है प्र्याक्टिस गर्ने यो गाह्रो कुरा हैन सिम्पल कुरा हो तर प्र्याक्टिस चाहिँ गर्नै पर्छ ल अब हाम्रो फर्स्ट टर्म छ सबले राम्रो गर्ने आई होप सबैले राम्रो मार्क्स ल्याउँछ सबैजनाले एकदम फुल मार्क्स ल्याउनु पर्यो अलिअलि 2-4 नम्बर कम हुन्छ केही फरक पर्दैन तर धेरै नम्बर कम हुनु भएन सबैले ल फुल मार्क्सको हारेरमा ल्याउनु पर्यो म्याक्सिममले फुल मार्क्स ल्याउनु पर्यो ल सकिन्छ ठीक छ गाह्रो हुँदैन डेरिभेसन आउँछ सर्ट क्वेशन आउँछ न्यूमेरिकल आउँछ सकिन्छ है त ल अब यसको एन्सर चाहिँ 37-38 आउँछ त्यो सेन्ट मार्क्सको आइडियालिटी हुन्छ नि है ल यसको एन्सर चाहिँ त्यही 3.54 10 to the -6 हुन्छ ल सबले एन्सर निकाल सबले गर्न सक्छ है ल फर्स्टमा राम्रो गर्ने है त ल ओके थ्यांक यू स्टुडेन्ट्स बाइ बाइ